एकदमै मिठो सुकुटी पाउँछ, एकदम मिठो मिठो मिठो, यति मिठो सुकुटी पाउँछ भने साध्य छैन, मुखमा झुन्डिन्छ। म लोकेसन सहित हजुरहरूलाई आजको भिडियोमा देखाउने छु। मैले भिडियोमा भनेको कुरा फिर्ता गर्दिन नि। नमस्ते, म यताभित्र छिरेर बोल्छु। आज चाहिँ पत्री शनिचर नगरपालिका अथवा पत्री चोकमा कहाँनिर चाहिँ मिठो सुकुटी पाउँछ यो कुरा हजुरहरूलाई आज म देखाउन गइरहेको छु। गाइज, एकदमै मिठो सुकुटी पाउँछ, एकदम मिठो मिठो मिठो, यति मिठो सुकुटी पाउँछ भने साध्य छैन, मुखमा झुन्डिन्छ। म लोकेसन सहितै हजुरहरूलाई आजको भिडियोमा देखाउने छु। म र विजय दाई जानेछौँ सुकुटी खानलाई चाहिँ। दाई चाहिँ जानुहुन्न, दाई चाहिँ सुकुटी खानुहुन्न अरे। रागा भैँसी अथवा सुँगुरले कहिले छुयो भने पनि दाई काम्न थाल्नुहुन्छ होइन। त्यसैले हामी दुईजना चाहिँ जान लागेको छौँ होइन गाई। हिँड्नु न हिँड्नु, भइगयो त आउनु न, आउनु न, ए आउनु न आउनु। मैले त्यतिकै जिस्काएको मात्रै हो, तपाईँ के रिसाउनु भएको? आउनु न, हिँड्नु न हिँड्नु न, जाउँ न, हेर्दै आउनु न। अब गाइज, मैले भने धर्म पनि पुरा गरेँ होइन, अब आए पनि नआए पनि मलाई ए म पैसाहरू बोलाउँछ, एउटा बोलाउँछ है गाइज, एउटा बोलाउँछ बोलाइ। अब कहाँ तपाईँको बोलाउँछ भनिसकेँ त मैले भिडियोमा भनेको कुरा फिर्ता गर्दिनँ नि। हुँदैन होइन गाइज, हुन्छ यस्तो हुन्छ भन्नु त, यस्तो हुँदैन। 5 रुपियाँ एउटा बोला आयो, एउटा बोला, एउटा बोला, एउटा बोला। पूर्व पश्चिम राजमार्ग हिँडिरहँदाखेरि निस्किएर त्यहाँनिर बसेर सुकुटीको स्वाद लिन सहज होस् भन्ने उद्देश्यले। दिदी हजुरको दर्शनै पाउन गाह्रो भयो। सुकुटी बनाउने भाँडा हो, सुकुटी तात्ने प्रोसेसमा छ यहाँ पनि। Thank you.
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो तल रहेको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला तपाईहरुलाई साच्चै नै सुकुटी खान मन लाग्यो भने राधिका सुकुटी हाउसमा आएर सुकुटी खान सक्नुहुनेछ सुकुटीको स्वाद लिन सक्नुहुनेछ पत्रदेखि थोरै तल मात्र रहेको छ है गाइजी यो पत्रदेखि थोरै इति पिटिक्क मुन्तिरपट्टि भनौँ न यो पश्चिम बस स्ट्यान्डदेखि चाहिँ तल्लोपट्टि पर्छ तर हामी अलिकति घुमेर आउनुपर्ने हुन्छ यता टेम्पो स्ट्यान्डबाट चाहिँ यताभित्र छिर्नुपर्ने हुन्छ एकदम मिठो सुकुटी पाउँछ यतिन्जेल भिडियोलाई हेरिदिनु भयो धेरैभन्दा धेरै धन्यवाद तल रहेको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला है त अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला सुकुटी मन पराउनेहरूसँग चाहिँ भिडियो पुगोस्।